दर्शक महानुभाव नमस्कार। तपाईले गीता पढ्नु भएको छ? यदि पढ्नु भएको छ भने तपाईलाई गीताका बारेमा केही न केही थाहा छ। तर यदि गीता पढ्नु भएको छैन भने आज हामी गीतामा उल्लेख भएका केही महान बाणीहरू अथवा श्लोकहरूको साथमा यहाँहरु माझमा उपस्थित भएका छौं। संघर्ष र जीवनबाट हैरानी भोगिरहनु भएको छ या तपाईलाई जिन्दगीसँग अत्यन्तै निराश भइरहनु भएको छ भने आउनुहोस् आज हामी गीतामा उल्लेख भएका केही श्लोकहरूद्वारा यहाँहरुको जीवनलाई केही थप मलजल गर्ने र संघर्ष र जीवन जिउने आँट भएका बाणीहरू प्रस्तुत गर्नेछौं। लागौं महान भनाइहरूतर्फ। भनिन्छ सहयोग कसैलाई 99 पटक गर्नु भएको छ र तपाईले कुनै दिन कारणवश सानो गल्ती एउटा गल्ती मात्रै गर्नुभयो भने तपाईले गर्नुभएको 99 पटकको सहयोगलाई साथलाई मानिसहरूले भुलेर त्यही एउटा गल्तीको पछाडी लागेर बारबार दुःख दिने गर्दछन्। आदरणीय दर्शक महानुभाव, हाम्रो जीवनमा सकारात्मक सोचले कति महत्त्व राख्दछ भन्ने विषयमा आज यहाँहरु समक्ष श्रीमद् भागवत गीता र श्री कृष्णले भन्नुभएका महान बाणीहरू विचारहरू लिएर यहाँहरु माझमा हामी उपस्थित भएका छौं। भनिन्छ ससाना गल्तीहरूबाट बच्ने गर्नुपर्छ किनकि मानिसलाई ठेस ठूला ठूला पहाडहरूले हैन साना साना ढुङ्गाहरूद्वारा लाग्ने गर्दछ। कसैको साथमा मात्र हिँडेर न त खुसी मिल्छ न त कुनै लक्ष्य नै। त्यसैले मानिसले सधैँ एक्लै हिँड्ने यात्रा गर्ने अवस्था सिर्जना गर्नुपर्छ। कुनै सम्बन्धलाई भगवान स्वयंले नै बिगारिदिनुहुन्छ किनकि अझै धेरै अगाडिका सम्बन्धहरू नबिग्रियोस् भन्ने हिसाबले। समय आएपछि सबै चीजहरू मिल्दछन् तर समयभन्दा पहिला नै हामीले चाह राख्दा दुःखको कारण त्यही बन्न जान्दछ। असल मान्छेलाई भगवानले बारबार परीक्षा लिनुहुन्छ तर साथ कहिले छोड्नुहुन्न। खराब मानिसलाई सबै थोक दिनुहुन्छ भगवानले तर साथ कहिले दिनुहुन्न। भनिन्छ आफ्नै मान्छेहरूका अगाडि झुक्नुपर्छ तर आफ्ना मान्छेहरू ती हुन् जसले हामीलाई झुक्न दिँदैनन्। भनिन्छ एउटा ढोका बन्द भयो भन्दैमा सबै ढोकाहरू बन्द हुँदैनन्। हामीले खोज्न जान्यौं र यदि अगाडि बढ्न जान्यौं भने एउटा ढोका बन्द भएमा सयौं ढोकाहरू खुलेका हुन्छन्। त्यसलाई हामीले खोज्न सिक्नुपर्छ। तपाईहरु अझै यस्तै र विभिन्न प्रस्तुतिहरू चाहनुहुन्छ भने हामीलाई साथ दिँदै गर्नुहोला। साथको लागि हाम्रो युट्युब च्यानल मार्फत तपाईले परिवर्तनसँगै सृजनात्मक खोज युट्युबमा भेट्न सक्नुहुनेछ भने टिकटक र फेसबुकमा समेत हामीलाई फलो लाइक गर्न सक्नुहुनेछ। हाम्रो प्रस्तुति मन परेमा सब्स्क्राइब पनि गर्दिन नभुल्नुहोला।